नमस्ते, म भुवन थापा। आज भेटेर मोरङ बेलबारी बजारमा भएको फुल्ली कमर्सियल घर जुन बिक्रीमा आएको छ नि, तपाईँ मोरङमा राम्रो ठाउँमा बजारमा घर खोजिराख्नु भएको छ व्यवसाय गर्नको लागि, फुल्ली कमर्सियल घर खोजिराख्नु भएको छ भने मोरङ बेलबारी बजारमा भएको, मालपोतको पनि नजिक भएको, सबै कुराको सुविधा भएको ठाउँमा, सबै राम्रो ठाउँमा, बजारको भित्र चोकबाट 50 मिटरको डिस्टेन्समा भएको घर जुन बिक्रीमा छ, अगाडिदेखि घर जुन बिक्रीमा भएको घर हो, मोरङ बेलबारी चोकको नजिकै भएको घर छ। ए तपाईँ नेपालको कुनै पनि ठाउँबाट आउँदैछ भने यता यो देखेको यो काँक्रेबुङ जाने बाटो हो। तपाईँ काँक्रेबुङतर्फ आउँदाखेरि कानेपोखरी कटेपछि बेलबारी बजार आउँछ, बेलबारी बजारबाट दक्षिण उत्तरतर्फको बाटो 100 मिटर जानु भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। त्यो काठमाडौँतर्फ आउँदाखेरि विराट चोक खोर्सानी कटेपछि बेलबारी आउँछ, बेलबारी मालपोत भनेर पनि तपाईँ आउनु सक्नुहुन्छ। बेलबारी मालपोत बेलबारी चोकबाट उत्तरतर्फ यो लेटाङ जाने बाटो, जुन बेलबारी चोकबाट उत्तरतर्फ जाने बाटो, लेटाङ बुधबारे जाने बाटो लगभग 100 मिटर जानुभयो भने बस पार्क आउँछ। बस पार्कको नजिकै भएको घर छ जुन बिक्रीमा आए घर, हेर्नुहोस् लेटाङ जाने बाटो हो, बेलबारी चोकबाट लेटाङ जाने बाटो उत्तरतर्फको बाटो लगभग 100 मिटर आउनुभयो भने तपाईँ जग्गामा आयो भने चाहिँ हेर्नुहोस् अगाडि देखाएको मैले यो बेलबारी चोक, बेलबारी चोकबाट 100 मिटर उत्तर यो बुधबारे जाने बस पार्कको नजिकै भएको यो सिनेमा लाइन भनेर पनि आउन सक्नुहुन्छ। यो ढुकुरे चोक भनेर पनि तपाईँ आउन सक्नुहुन्छ, यो सिनेमा लाइन बेलबारी चोकबाट सिनेमा लाइन भनेर पनि तपाईँ आउन सक्नुहुन्छ। बेलबारी चोकबाट यो लेटाङ जाने बाटो हो, यो अगाडिदेखिको बस पार्क, यो लेटाङ बुधबारे जाने बस लागिरहेको छ, यो नपुगिकन थोरै लगभग 50 मिटर ओडतिरपट्टि हेर्नुहोस् यो पूर्व मोडा भएको यो काम धेरै लेखिएको यो घर जुन बिक्रीमा भएको घर छ, 3 तलाको घर छ, हेर्नुहोस् फुल्ली कमर्सियल घर छ। तपाईँले व्यवसायको लागि पनि यो घर लिन सक्नुहुन्छ, पसलहरू होलसेल डिलरहरू आफैले गर्न सक्नुहुन्छ अथवा भाडा लगाउन पनि सक्नुहुन्छ। यो अहिले घर 2 फ्ल्याट भाडा लागिरहेको छ र माथिल्लो फ्ल्याट उहाँहरू आफै बस्नुभएको छ, उहाँहरूको अर्को पनि घर भएको हुनाले र पैसाको धेरै आवश्यकता परेको हुनाले उहाँले यो घर बेच्न लाग्नु भएको भनेर भन्नुभएको छ। तल सटरहरू छ, 2 सटर अगाडिपट्टि 2 सटर देख्नुहुन्छ र तल्लो फ्ल्याट पुरै भाडा लागेको छ र माथिल्लो फ्ल्याट पनि भाडा लागेको छ। यो बजारभित्र भएको घर चोकबाट बेलबारी चोकबाट 100 मिटर लगभग 100 थोरै माथि होला, लगभग 100-200 मिटर मात्रै छ यो घरसम्म आउनलाई। तपाईँ बस पार्क बुधबार जाने बस पार्कको नजिकै आउनुभयो भने तपाईँ यो घरमा आइपुगिहाल्नुहुन्छ। हेर्नुहोस् 5 वटा 5 वटा कोठा छन् एउटा फ्ल्याटमा, सबै भाडा लागेको छ, त्यसरी मैले तपाईँ देखाउन सकिरहेको छैन, माथिल्लो फ्ल्याटमा गएर देखाइदिनेछु। 5 वटा कोठा एउटा बाथरुम, यो पछाडिदेखिको यो सबै पर्छ। एक कट्ठा जग्गा छ, या एक कट्ठा जग्गामा बनेको घर छ, पछाडि पनि तपाईँले अरू घरहरू थप्नु पनि सक्नुहुन्छ अथवा गोदामहरू पनि को लागि पनि लिन सक्नुहुन्छ। यो घरलाई पनि तपाईँले गोदामको लागि पनि युज गर्न सक्नुहुन्छ। तपाईँलाई म सेकेन्ड तला देखाउन गइरहेको छु, सेकेन्ड तला पनि पुरै भाडा लागेको छ। भयो 5 वटा कोठा छन्, प्रत्येक फ्लोरमा 5 वटा कोठा र एउटा बाथरुम छ, बजारभित्र भएको घर, राजमार्गको पनि नजिक र यो लेटाङ जाने राजमार्ग हो, यो बेलबारी चोकबाट उत्तर यो सिनेमा लाइन भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ अथवा ढुकुरे चोक भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ अथवा बस पार्क लेटाङ जाने बस पार्क भनेर पनि तपाईँ यहाँ आउन सक्नुहुन्छ। तपाईँले कसैलाई सोधिराख्नै पर्दैन, डाइरेक्ट आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने घरधनीलाई डाइरेक्ट कल गर्नुहोला, घरधनीको फोन नम्बर मैले स्क्रिनमा दिएको छु। डाइरेक्ट घरधनीलाई भेटेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर घर इन्जिनियरलाई चेक गराएर आफैले घरधनीसँग डिल गरिदिन सक्नुहुन्छ। कसैलाई कमिसन केही पनि दिनु पर्दैन, पछाडिको वालसम्म पुग्छ, यो सानो घरदेखिको घर पनि पर्छ। एक कट्ठा जग्गा हो, पूर्व मोडा भएको घर छ, 32 फिट मुख र 114 फिट लम्बाइ भएको एक कट्ठा जग्गा, नम्बरी जग्गा। हेर्नुहोस् तपाईँलाई म माथिको फ्ल्याट देखाउन गइरहेको छु, 3rd फ्ल्याट, 3 तलाको घर, टोटल 15 वटा कोठा र 3 बाथरुम छ। चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भन्नुभएको छ, तपाईँले ती कुराहरू पनि वरिपरि बुझेर लिनुहोला। माथि 5 वटा रुम छ, ठुल्ठुलो रुमहरू छ, त्यसलाई म रुमहरू देखाइदिइरहेको छु। यो बेडरुम, यता पनि बेडरुम छ, यसमा यता अर्को बेडरुम पनि छ,
र यता लिभिङ रुम, र यता किचन डाइनिङ भयो, ठुलो घर छ, 15 कोठा भएको, 3 बाथरुम भएको, 1 कठा जग्गामा बनेको घर, एकदमै महँगो छ यहाँ जग्गा भनेर भन्नुभएको छ उहाँले। चलेको रेटभन्दा सस्तोमा दिने कुरा गर्नुभएको छ। अगाडि यो लेटाङ जाने हाइवे हो, यो बस पार्क, यो ढुकुरे चोक भनेर पनि आउनु सक्छ, सिनेमा लाइन भनेर पनि आउनु सक्नुहुन्छ। बेलबारी बजार यता मालपोत छ, मालपोत पनि नजिकै छ, लगभग 300-400 मिटरमा मालपोत छ, र चोक लगभग 200 मिटर पनि छैन होला, नजिकै छ चोक, यहाँबाट देखिन्छ गाडीहरू हिँडेको र घर पनि देखिन्छ चोकबाट, देख्नुभयो। एकदमै राम्रो ठाउँमा भएको घर, बेलबारी बजार मेन बजारभित्र भएको, सिनेमा लाइनमा भएको घर छ। उहाँलाई पैसाको समस्याले गर्दा यो घर बेच्न लागेको भन्नुभएको छ। देख्नुभयो, यता बाथरुम पनि छ। तपाईँलाई यो घर मन पर्यो भने डाइरेक्ट घरधनीलाई कल गर्नुहोला, घरधनीको फोन नम्बर मैले स्क्रिनमा दिएको छु, र आफैले घरधनीसँग डिल गरेर लिनुहोला। तपाईँले कमिसनहरू केही पनि लाग्दैन, डाइरेक्ट घरधनीसँग डिल गरेर लिन सक्नुहुन्छ। तपाईँलाई माथिबाट पनि म एकपल्ट देखाइदिनेछु वरिपरिको भ्यूहरू। अनि यो बेलबारी बजार, यता मालपोत छ, लगभग 300-400 मिटरमा मालपोत छ, र चोक लगभग 200 मिटर मात्रै छ, नजिकै छ चोक पनि, र मेन बजार सिनेमा लाइनमा भएको घर जुन बिक्रीमा आएको छ, यो जग्गा घर जग्गा मोरङ बेलबारी 1 नम्बर ढुकुरे चोक बस पार्क, बुधबार जाने लेटाङ बुधबार जाने बस पार्कको नजिकै भएको घर छ। यहाँ जग्गा 1 कट्ठा जग्गा छ, पूर्व मोहडा भएको, 32 फिट मुख र 114 फिट लम्बाइ भएको, 15 कोठा भएको 3 तला घर, नम्बरी जग्गामा बनेको घर। घरधनीको अनुसार यो जग्गाको रेट बेलबारी मेन बजारमा भएको, मालपोतको पनि नजिक, सबै कुराको सुविधा भएको नम्बरी जग्गालाई 12 लाख रुपियाँ धुरभन्दा माथि चलेको छ भनेर भनेको छ। 40 फिटको बाटो छ। घरधनीले यो 3 तलाको घर, 1 कट्ठा जग्गा बनेको 3 तलाको घरलाई 2 करोड 80 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। यदि तपाईँलाई यो घर जग्गा मन पर्यो, तपाईँको बजेटले पुग्छ भने स्क्रिनमा दिएको घरधनीको डाइरेक्ट फोन नम्बरमा कल गरेर जग्गा नक्सा पूर्जा अमिनलाई चेक गराएर सबै कुरा राम्ररी आफैले बुझेर आफैले घरधनीसँग डिल गराइदिनु होला। थ्याङ्क यू। सबैले भिडियो लाइक गरिदिनुहोस्, रेगुलर भिडियो लाइक गरेर सेयर गरेर, थ्याङ्क यू, सब्सक्राइब गर्नु सब्सक्राइब गर्नुहोस्। थ्याङ्क यू, हेभ गुड डे, सी यू नेक्स्ट भिडियो, टिल देन सेफ, जय नेपाल।